अब एसपीएफ बनेर उनीहर कृषक एसपीएफ बनेर पुगेका थिए अनि यो भाइहरु एसपीएफ सँग पनि इन्भोल्भ भएका देख्छौं र एस र एसपीएफ अस्तिको प्रोटेस्टमा एसपीएफ को साग झरेर गयो किनभने ड्राइभरले उनीहरुको विरोध गरे र अहिले उनीहरुलाई एसपीएफ भएर आउनु चाहिँ लाज लाग्यो सीधा कुरा डाँट्नु छैन हो हामीलाई त साँच्ची भनेको हो हामी अलिक डिप्लोमेटिक चाहिँ छैन है स्ट्रेट फरवर्ड उनीहरुलाई एसपीएफ भएर आउनु लाज लाग्यो किनभने ड्राइभरले उनीहरुको अस्ति विरोध गर्यो त्यसो गर्दाखेरि उनीहरू अहिले विद्यार्थी भएर आउनु खोजेको मात्र हो नभए यो डाइरेक्टली इन्डाइरेक्टली चर्तिकला एसपीएफकै हो पूर्वक यति राम्रो काम भइरहेको छ राजनीतिक हत्या भएको छैन राजनीतिक गुन्डागर्दी भएको छैन कसैको घर तोडिएको छैन सबै शान्तिसँग बस्नु पाइरहेको छ भने खालि यो दुईजनालाई के को अशान्ति खालि यो दुईजनालाई के को अशान्ति अनि म गेजिङका भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको काम शिक्षा आर्जन गर्ने हो शिक्षा आर्जन गराउनमा सिक्किम सरकारले हरेक सपोर्ट दिनेछ कहीँ पनि समस्या छ भने आउनुहोस् सरकारसँग बातचित गर्नुहोस् तर यस्ता घरि सिन्धु बोर्डर पुग्ने कृषक भएर घरि ड्राइभर भएर पर डिसी कोर्टमा पुग्नेहरूको साथमा लागेर सिक्किम अनि आफ्नै पनि भविष्य नबिगार्नुहोस् भन्ने अपिल गर्दै मेरो प्रेस कन्फरेन्स यहीँ अन्त गर्छु केही क्वेसन छ भने हामी छिटो छिटो लिन्छौँ नोभेम्बर डिसेम्बर जनवरीमा पाक्छ है सुन्तला तर कतिले चाहिँ यो जुलाई अगस्तमा इत्रु इत्रु नै खाइहाल्नुपर्छ भन्ने पनि संसारमा मान्छेहरू छ हेर्नुहोस् है सुन्तला त समय पर्खिनु पऱ्यो नि तब पो मिठो हुन्छ त तब पो रस भएको हुन्छ त तब पो त्यो बोट पनि राम्रो हुन्छ त सुन्तला अब यो नेपाली महिना भन्नु भन्नु हुँदैन कतिले बुझ्दैन आजकल फागुन चैत भन्यो भने धेरैले बुझ्दैन इङ्ग्लिस महिना लाउनुपर्छ नोभेम्बर डिसेम्बर जनवरीमा सुन्तला पाकेर खाइन्छ तर यो सुन्तला कतिजना संसारमा यस्तो पनि हुँदो रहेछ अमिलो मन पराउनेहरूले र जुन जुलाईमै टिपेर खाइदिँदो रहेछ अमिलो मन पराउनेहरू मिठो मन नपराउनेहरू पाकेको पहेँलो स्वादिलो जुस मन नपर्नेहरू अमिलो मात्र खानु मन पराउनेहरूले चाहिँ जुन जुलाईमा चिचिलामै उडाइदिँदो रहेछ अम्बक पनि चिचिलामै उडाइदिँदो रहेछ भुँडी दुखेर डाइरिया भएर टाउको दुखेर हस्पिटल जाँदा जाँदा सिक्किममा एक दुईजना त्यस्तैहरू छन् भएको काम हेर्नै नसक्ने अनि अगाडि नै भइहाल्नुपर्छ भन्ने गाई पनि नौ महिनामा ब्याउँछ हल्लो भन्नुहोस् अनि नौ महिनामा ब्याएर दुध धुँदा बिगौती हुन्छ चियामा लाउनु मिल्दैन कतिजना चाहिँ यो बिगौतीबाटै घिउ निकाल भनेर पनि छ यहाँ फेरि लु भन्नुहोस् त गाई त ब्यायो नि बाउआमा खुसी गाई पाल्ने खुसी तर बिहाको भरै नै त्यो बिगौती चाहिँ चियामा हाल्दा हुन्छ चिया पनि बिगारिदिन्छ हेर्नुहोस् है सङ्लिनु दिनुपर्छ अनि सङ्लेपछि दुध पनि मिठो हुन्छ तब पो घिउ पनि आउँछ बिगौतीबाट घिउ पनि आउँदैन बिगौतीबाट चिया पनि बनिँदैन तर यहाँ चाहिँ गाई ब्यायो अब घिउ निकालिहाल भन्छ सरकार पनि यो सकिहाल भन्छ हुन्छ त्यस्तो प्रकृतिको एउटा नियम छ मान्छेको एउटा नियम छ हामी डिसिप्लिन लाइफ पाएका छौँ हामी हेर्नुहोस् त आज म जन्मेँ भोलि नै स्कुल जान्छु भन्दा हुन्छ आज क्लास वानमा गएँ मलाई भोलि टेनमा हालिदियो भन्दा हुन्छ नियम अनुसार चल्नुपर्छ हरेक कुरोको विरोध गर्ने नेपालीमा साह्रो मिठो शब्द छ प्रतिक्रियावादी भन्छ यस्ताहरूलाई अङ्ग्रेजीमा के रिएक्सनिस्ट एन्टी इस्टाब्लिसमेन्ट माइन्ड भएकोहरू प्रतिक्रियावादीहरू कुनै पनि कुरामा प्रतिक्रिया गरिहाल्ने केस काट्दा पनि किन न केस काट्दा किन काटेको भन्ने नकाट्दा लामो भयो काट भन्ने लु भन्नुहोस् त यस्ताहरू छन् ए जहाँ पनि पुग्छन् देखाउनु मन पर्दैन कर पर्छ आज गेजिङ कलेज भएन भन्नेहरू फार्मर्स बिल भएन भनेर सिन्धु बोर्डरमा पनि कराउन पुगे लु भन्नुहोस् त लु ए गेजिङ कलेज भएन गेजिङ कलेज बनाऊ भन्नेहरू विद्यार्थीहरू हुन् कि जे कुरा पनि को पनि विरोध गर्ने रिएक्सनिस्टहरू हुन् एन्टी इस्टाब्लिसमेन्ट माइन्ड भएका व्यक्तिहरू हुन् अथवा प्रतिक्रियावादीहरू हुन् आफूले आफूलाई परिचय दिनु सक्नुपर्छ विद्यार्थीको भेषमा फार्मरको फार्मर बिलको विरोध गर्नेहरू किन आज यहाँ चिचाउँदैछन् ल हेर्नुहोस् त सिन्धु बजारमा भिडियो पनि सुनाउनु सुने तपाईँले सुनिसक्नु भएको छ ल भन्नुहोस् त ए फार्मर्स बिलको मुद्दा भेट्यो फार्मर बिल्सकै मुद्दाको बिल विरोध गर्ने होइन अट इभन ट्याक्सीको पनि विरोध गर्नेहरू हो अचम्म छ त फेरि त्यो त कोरोना भाइरसको प्रोटोकलको कारणले गर्दा ग्लोबल पेन्डेमिकमा लागु गरिएको मन चाहेर खुसीले गरेको हो र अट इभन लागु गर्दा सरकारलाई रेभिन्यू फाइदा छ र सरकारलाई कुनै बेनिफिट छ र तर ग्लोबल पेन्डेमिकको डब्लुएचओले इन्डिया गभर्मेन्टले बनाएको प्रोटोकललाई मानेको पो त हामीले त्यसको पनि विरोध गर्ने त्यसको पनि धर्ना गर्ने ड्राइभर भएर ड्राइभरको रूप लिएर त्यसको पनि विरोध गर्ने तर ड्राइभर होइन फार्मर्स होइन खेतीबारी गर्नेहरू होइन कसरी धान रोप्छ थाहा छैन साथीहरूलाई
कसरी मकै काट्छ थाहा छैन साथीहरुलाई यो फार्मर्स बिलले फार्मर्सलाई कसरी फाइदा दिँदैछ त्यो पनि थाहा छैन साथीहरुलाई तर विरोध गर्नु फेसन विरोधलाई फेसन अनि आइडेन्टिटी क्राइसिस भएका व्यक्तिहरु आफ्नो चिन्हारी बनाउनको लागि नेगेटिभ माइन्डसेट लिएर सिन्धुबोधर पनि पुगे फार्मर्स बिल भएन भएन भनेर तर एकैजना फार्मर्सलाई सोधे उनले यो बिल राम्रो हो कि नराम्रो हो भनेर एकैजना फार्मर्सलाई सोधे उनीहरूले सोधेन तर फेसनको रूपमा प्रोटेस्टलाई चाहिँ फेसनको रूपमा लिएर रिएक्सनिस्ट अनि एन्टी इस्टाब्लिसमेन्ट माइन्डसेट भएकाहरू सिन्धु बोर्डर पुगे आज म तपाईँलाई यति नै भन्न चाहन्छु सिक्किम सरकारले फार्मर्स बिललाई सपोर्ट गरेको छ किनभने यो फार्मर्स बिलको बिन्दु बिन्दु पोइन्ट पोइन्ट केलाउनु भयो भने फार्मर्स बिल चाहिँ कृषकहरूको फेभरमा छ कुराई गर्नु हो भने आज इन्डियामा जुन जुन पोलिटिकल पार्टीहरूले म फार्मर्सलाई चाहिँ पर राख्छु इन्डियामा जुन जुन पोलिटिकल मेजर पार्टीहरूले फार्मर्स बिलको विरोध गर्दैछ एक समय उनीहरूले यो बिल सदनमा ल्याउन चाहेका थिए एक समय उनीहरूले यो बिललाई सदनमा पास गराउन चाहेका थिए तर सकेनन् ल्याक अफ पोलिटिकल विल पावरको कारणले गर्दा उनीहरूले सकेनन् त्यही बिल जो उनीहरूले पनि चाहेको थियो आज अर्को सरकार भएर अब सिधै भनौँ न एनडिएको सरकार भएर प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको एउटा स्ट्रङ विल पावरको कारणले गर्दा पनि यो बिललाई पास गरियो हिजो ल्याउन चाहने समर्थकहरू पनि यसको विरोध गर्न थाल्यो दिस इज कल्ड पोलिटिक्स यो चाहिँ डट्टी पोलिटिक्स अनि यो एउटा राम्रो बिल हुँदाहुँदै पनि सिन्धु बदरमा गएर उनीहरूले विरोध जनाए आज यही व्यक्तिहरूले फेरि त्यहाँ फार्मर्स भएर पुगे योभन्दा अगाडि ड्राइभर्स भएर सिक्किमको ड्राइभर भएर प्रदर्शन गरे पर डिसी कोर्टमा ड्राइभरहरूले त्यसको प्रतिक्रिया जनायो अहिले फेरि उनीहरू विद्यार्थी भएर प्रोटेस्ट गर्दैछन् परिचय दिनु पऱ्यो साथीहरूले उनीहरू फार्मर्स हो कि विद्यार्थी हो कि ड्राइभर हो कि के हो उनीहरू उनीहरूले आफ्नो परिचय दिनु पऱ्यो र यस्तो खालको मानसिकताको चाहिँ हामी विरोध गर्छौँ यस्तो खालको मानसिकताको चाहिँ विरोध गर्छौँ अनि आज हाम्रोमा इन्टेलिजेन्स इनपुट आउँदैछ हेर्नुहोस् है सिक्किमका जनता होसियार हुनुहोस् विद्यार्थीहरू पनि होसियार हुनुहोस् उहाँहरू सिन्धु बोर्डरमा पुग्नुभयो फार्मर्स बिलको समर्थनमा पुरा नारा पनि लगायो भाषण पनि गर्यो 26 तारिक के भयो ए विरोध तपाईँको फार्मर्स बिलको समर्थनमा अनि सरकारको विरोधमा नारा पनि लगायो रिजल्ट के भयो भन्नुहोस् त 26 जनवरीको दिन यस्तै तत्त्वहरूले इन्डियाको झन्डा लाल किल्लाबाट झारेर देशद्रोही काम गर्यो हौ देशद्रोही काम गर्नेमा यहाँहरू हेर्नुहोस् है ए यहाँ हेर्नुहोस् आज म जिम्मेवारीपूर्वक काम गर्दैछु जुन ठाउँमा गएर उनीहरूले नाराबाजी गरे सिन्धु बोर्डरमा गएर उनीहरूकै हुलले चाहिँ गएर देशमा पुलिस कुट्यो अनि लाल किल्लामा भएको झन्डालाई उतार्यो राष्ट्रिय झन्डालाई योभन्दा बेसी अपमानजनक के हुन्छ आज इन्टेलिजेन्स इनपुटहरू आउँदैछ कि उनीहरू पनि इन्भल्भ हुनसक्छ भन्ने कि यो लाल किल्लाको झन्डा निकाल्ने अनि दिल्लीमा तान्डव गर्ने भयोलेन्स गर्ने देशलाई बदनाम गर्ने देशको सम्पत्तिमा तोड्नेमा यही नारा लाउने यो भाषण गर्ने सिक्किमको भाइहरू पनि छन् कि भनेर इन्टेलिजेन्स इनपुटहरू आउँदैछ हामी भारत सरकारलाई यहाँबाट आज हिन्दीमा भन्नु पऱ्यो यो भिडियो हामी पठाउँछौँ दिल्ली पनि 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड कॉन्टेक्ट नंबर 9709970981 घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है घर को स्वच्छ बनाइए आप भी अपनाइए डीप्स निमोल
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक, काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा, प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टेक्ट नंबर 9832378631।